पला ढल्या घडी ढल्या आफ्नै जिन्दगीका रात दिन ढल्या न पुषा 15 का रात फर्कन्या अब न इजाका बात फर्कन्या कठै लाडी इजाले रोस्याकी बसीबर बेल्यामी दुध पिलाएका दिन बाले काखमी राखीबर खेलाएका दिन अब कहिल्यै फर्कन्या नै इजाले लाटा भणी बोलाएका दिन इजाले झोलुङ्गे बनाएको चद्दर देखिनैन बाका पसिनाले भिज्याको खद्दर देखिनैन न राडी रह्यो त्यो न पाखी रह्यो न बाको अङ्गालो रह्यो न इजाको काखी रह्यो कठै लाडी एक हडैना बा अर्का हड इजा आफू बिचैनु सिएका दिन अब कहिल्यै फर्कन्या नै बाका हड खुट्टा फालिबर इजाका छाती पिएका दिन रिठा पिस्ते इजा घसन्थ्या बा मैल निकाल्ने इजा पखालन्थ्या बा मुन्टो कोद्या इजा रुमा सुताल्लथ्या बा मोटो बिछाइबर खलामी भाथी खाइबर गालामी तताइबर ल्यान्थी इजा हडभरि तेल घसन्त्या बा न रिठाको रुख रह्यो अब न बाल्यकालको सुख रह्यो कठै लाडी इजाले चुल्ठी बाटेका दिन बाले मुन्टो काटेका दिन अब कहिल्यै फर्कन्या नै बाका हत्केलामी हालिबर कुरौनी चाटेका दिन बाका औँला समाइबर हट्ट सिकियो बालाई घोडो बनाइबर पिठिमी चड्ड सिकियो कपुरी क भणन्थ्या बा खरायो ख पढन्थ्या म 2 एकान 2 गणन्थ्या बा 2 दुना 4 भणन्थ्या म औँला समाइबर खडीले लेख्द सिकाए हत्केलाले पाटिमी लेख्याको मेट्ट सिकाए न खडी रह्यो अब न बाका हात छडी रह्यो कठै लाडी कपुरी क भणीबर पढेका दिन 2 एकान 2 भणीबर गणेका दिन अब कहिल्यै फर्कन्या नै आफू सवारी भइबर बाका घोडा चढेका दिन कहिल्यै भूत लागन्थ्यो कहिल्यै जलको लागन्थ्यो देश गएका मेरा बाको खुबै झल्को लागन्थ्यो बाको बाटो हेरन्थ्या कति बालाई सम्झिबर कोल्ट्या फेरन्थ्या कति बा जब देशै फर्कन्थ्या बाका पिठिना ठुल्ठुला झोला हुन्थे झोला भित्र ठुल्ठुला गर्री गोला हुन्थे कठै लाडी खलामी है बा भनी बोलाएका दिन बालाई सम्झिबर टोलाएका दिन अब कहिल्यै फर्कन्या नै बाका छातीमी आँखा लोलाएका दिन